नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। सुरुमा प्रमुख समाचार। केही महिनादेखि मत्थर बनेको कोरोना संक्रमणको भय फेरि बढ्दै कर्णाली प्रदेशमा सुरक्षा सतर्कताका लागि क्वारेन्टाइन बनाउने तयारी। सुदूरपश्चिममा शारीरिक अपाङ्गता भएका 30 जनालाई व्हील चेयर वितरण। अपाङ्गता भएका व्यक्तिलाई समाजमा स्थापित गराउने सरकारको योजना। कपिलवस्तुका आधा दर्जन बढी छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना भएनन्। अवैध कारोबार र राजस्व जुवाहरूको बढ्दो जोखिम। भारतका विभिन्न स्थानमा कोरोना संक्रमण तीव्र। भारतमै खोपको माग बढ्ने भएकाले कोभिसिल्डको निर्यातमा रोक। र कोरोना संक्रमणले थला परेको खेलकुद क्षेत्र फस्टाउने क्रममा दैलेखका युवाहरू मिलेर विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन। समाचार अब विस्तारमा। भारतका विभिन्न स्थानमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा फैलिएपछि नेपाल पनि जोखिममा परेको छ। 100 भन्दा तल झरेको नेपालको कोरोना संक्रमण दर फेरि उकालो लाग्ने क्रममा रहेको छ। आज मात्र 120 जना कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 2891 जनाको आरटी-पीसीआर परीक्षण गरिएकोमा 120 जनामा संक्रमणको पुष्टि भएको हो। थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,76,509 पुगेको छ। केही दिन यता संक्रमित हुनेको संख्या बढेसँगै आइसोलेसनमा बस्नेको संख्या समेत वृद्धि हुन थालेको छ। अहिले सक्रिय संक्रमितको संख्या 1217 पुगेको छ भने आज 85 जना संक्रमित निको भएका छन्। निको भएका कुल संक्रमितको संख्या 2,72,272 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट मृत्यु हुनेको पुष्टि भएको छैन। हाल 55 जना क्वारेन्टाइनमा रहेका छन्। कर्णाली प्रदेशमा कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै प्रदेश सरकारले उच्च सुरक्षा सतर्कता अपनाउन थालेको छ। संघीय सरकारले निर्देशन दिएसँगै प्रदेश सरकारले हटाइएका क्वारेन्टाइन निर्माणको तयारी थालेको छ भने स्थानीय प्रशासन र स्वास्थ्य कार्यालयले संक्रमण रोक्न उच्च सतर्कता अपनाउन थालेका हुन्। रोजगारीका लागि भारत गएका कर्णालीका नागरिकहरू फर्कन थालेपछि कर्णालीमा पनि उच्च सतर्कता अपनाइएको छ। जोखिमग्रस्त क्षेत्र भारतबाट धेरै नागरिकहरू फर्किरहेको र उनीहरूमा कोरोनाको संक्रमण हुन सक्ने भन्दै सतर्कताका लागि आवश्यक तयारी थालिएको हो। गत कार्तिकमा वीरेन्द्रनगरमा रहेको 400 बेडको क्वारेन्टाइन पुनर्स्थापित गर्न कोरोना व्यवस्थापन तथा नियन्त्रण समितिले निर्णय नै गरिसकेको छ। पूर्व तयारीका लागि हेल्थ डेस्क क्वारेन्टाइन र आइसोलेसन पुनर्स्थापित गर्नमा जुटेको स्थानीय प्रशासनले जनाएको छ। कर्णालीका सबै जिल्लाहरू प्रवेशद्वार पनि यही सुर्खेत भएको हुनाले सुर्खेतमा विशेष सावधानी अपनाउनु। गत वर्ष हामीले प्रयोगमा ल्याएका क्वारेन्टिनहरू आइसोलेसन केन्द्रहरूलाई चाहिँ हामीले व्यवस्थित गर्ने संस्था मार्फत चाहिँ व्यवस्थापन गरिएको थियो गत वर्ष। तिनै संस्थाहरूले पुनः त्यसलाई व्यवस्थापन गर्ने, स्वास्थ्य केन्द्रहरूमा जाँच गर्नको निमित्त, रोगको पहिचान गर्नको निमित्त औषधिहरू छ छैन, किटहरूको अवस्था के छ, इक्विपमेन्टहरू छ छैन, यदि छैन भनेदेखि त्यसलाई यथाशीघ्र चाहिँ व्यवस्थापन गर्ने भनेर हामीले चाहिँ निर्णय गरेका छौँ। भारतमा संक्रमणको दर बढ्नु र रोजगारीका लागि गएका नेपालीहरू फर्कन थालेपछि जिल्लाभर उच्च सतर्कता अपनाइएको जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले जनाएको छ। स्वास्थ्य कर्मीहरूलाई अत्यावश्यक बाहेक बिदामा नबस्न निर्देशन दिएको छ भने पीसीआर र एन्टिजेन प्रविधिबाट परीक्षण दायरालाई बढाउन थालिएको छ। हाल कर्णालीमा कोरोना पुष्टि भएका सक्रिय संक्रमितको संख्या 9 जना छन्। परीक्षणको लागि चाहिँ विशेष गरी यो दुईवटा विधि छ। एउटा चाहिँ पीसीआर विधि छ, अर्को चाहिँ एन्टिजेन विधि छ र हामीले सम्पूर्ण स्थानीय तहबाटै शङ्कास्पद व्यक्तिहरूको अथवा लक्षण भएका व्यक्तिहरूको चाहिँ निःशुल्क परीक्षणको व्यवस्थापन चाहिँ हामीले मिलाएका छौँ। सम्पूर्ण स्वास्थ्यकर्मी सतर्क भएर रहने र आम जनमानसमा विशेष गरी भौतिक दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा र पटक पटक साबुन पानीले हात धुने अथवा सेनिटाइजरको प्रयोग गर्ने कुरालाई चाहिँ व्यापक जनचेतनाको माध्यमबाट र आम जनसमुदायलाई चाहिँ यो जनस्वास्थ्यको मापदण्ड पालना गर्नको लागि चाहिँ अनुरोध गर्ने चाहिँ गरी हामीले तयारी चाहिँ गरेका छौँ। यसअघि कर्णालीका 891 स्थानमा 41,956 बेडका क्वारेन्टाइन निर्माण गरिएको थियो, जसमध्ये कार्तिक पहिलो साता 15 स्थानमा सञ्चालनमा रहेका ठूलो क्षमताका 40,050 बेड क्वारेन्टाइन हटाइएको हो। अहिले 76 स्थानमा 1,906 बेडका क्वारेन्टाइन यथावत छन्। ती क्वारेन्टाइनमा 59,558 जना बसेर घर फर्किएका थिए। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
नेपालमा फेरि कोरोना भाइरसको संक्रमण दर बढ्न थालेपछि सरकारले सुरक्षा व्यवस्थालाई कडा बनाउने प्रयास गरेको छ। कामको सिलसिलामा भारत गएका नेपालीहरू फेरि देश फर्किन थालेका छन्। सीमा क्षेत्रमा सुरक्षा सतर्कता अपनाउन के गर्नु पर्ला भनेर आज हामीले कैलालीका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब आउने मान्छेहरूलाई चेक जाँच गरेर मात्रै प्रवेश गरेर दिनुपर्छ। अनि यो बोर्डरमा चाहिँ त्यो खटाउनु पर्ने चेक गर्ने अब चाहिँ जोखिमै होला जस्तो लाग्छ मलाई। विभिन्न बाहनामा आउने गर्छन् क्या, इन्डियाबाट आएको भन्दैन, ढाड धेरै अनि यो जङ्गलको बिचबाट पनि छिर्ने गर्छन्। त्यो चेकपोस्ट नछेरिकन बिचबाट पनि छिरेर आउने गरेका छन्। त्यस्तो छन्। अब तिनलाई चाहिँ हाम्रो वडामा पनि सचेत हुनुपर्छ। छरछिमेकीले नि यसरी इन्डियाबाट आएका छन् मान्छे भने तिनलाई लगेर चेक जाँच गर्नुपर्छ। एकअर्कालाई ढाँट्ने काम गर्यो भने त्यसले भोलि समाजलाई नि गाह्रो पार्न सक्छ भन्ने लाग्छ। जोखिम त साह्रै बढे जस्तो लाग्छ। बिकज आजभोलि चाहिँ मान्छेहरू पनि फर्किँदैछ र नाकामा राम्रोसँग चेक जाँच पनि केही पनि छैन। अनि तीमाथि अब नाका मात्र छैन कि वरिपरि जङ्गल हुनको कारणले धेरैवटा बाटोहरू यस्तो छ कि जहाँबाट मान्छेहरू आफै कसैले थानादेखि पनि छिर्दैछ। अनि प्लस अब चेक पनि केही छैन खासै। डेस्कहरू छ, त्यहाँ बसेको छन् मान्छेहरू, तै पनि प्रपरली कुन तरिकाले चेक गर्छ त्यो पनि केही थाहा छैन। मान्छेलाई एकछिन होल्ड गर्ने अनि त्यही माथि अब चिनेको भएपछि या कुनै तरिकाले पनि त्यहाँबाट मान्छे पास भइरहेछ। अब हामी नजिकै हुनको कारणले हामीलाई पनि साह्रै डर लागिरहन्छ। आउनेहरूको त धेरै नै सङ्ख्या छ, जाने पनि त्यस्तै छन्। अब आउनेलाई चाहिँ अलिक खतरा छ यहाँनिर हामीहरूको नेपालमा पनि। अब हामीलाई पनि खतरा हुन्छ। हामीले घर दोकान जानु पनि डराउनु पऱ्यो, दोकान जानु पऱ्यो, स्कुल जानु स्थिति झन् खरा हुन्छ। घरमा अझै झन् हामीको कति बुढा अभिभावकहरू हुन्छन्, उनीहरूलाई पनि अलिक खत्रै हुन्छ। अब अलिक नाकाबन्दीमा अलिक कोरोनाको चेकअप वहीँ हुने वहीँ राख्ने गर्ने भयो अलि राम्रो सजिलो हुन्थ्यो। सबैलाई घर पठाइदिन्छन् अनि त्यो अलिक अप्ठ्यारो भयो। आउने आइराखेका छन्, अब चेक जाँच चाहिँ राम्रो हुनु पऱ्यो होइन, बढिरहेका छन् भनिरहेका छन्। त्यो हुँदाखेरि अलिक सबैको चेक गर्नु पर्यो। यहाँ त बढो हुन्छ झन् त्रासै हुन्छ, फेरि लकडाउनकै उयो समस्या हुन्छ। सरकारले चेक गरिरहेको छ त भन्छन्, भन्न त खै अहिलेसम्म केही थाहा पाइएको छैन। हामीलाई डर लाग्छ, बोर्डर किनार बसेको छौँ। अब हामीलाई त डर बहुत लाग्छ नि। नेपालमा आउने जनसङ्ख्या धेरै छन्, त्यहाँ तिनीहरूले कोरोना सम्बन्धी केही पनि चेक जाँच गर्दैनन्। इन्डियाबाट आउँदाखेरि त्यहाँ चेक जाँच नगरेर अब त्यहीको मानिससँग घुलमिल गरेर तिनीहरूले कोरोना सर्ने गरी बुस्टर त पहिलाभन्दा कमै छ र तर कोरोना बढ्ने सम्भावना चाहिँ बढिरहेको छ। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशका विभिन्न स्थानमा रहेका शारीरिक अपाङ्गता भएका 30 जनालाई व्हीलचेयर वितरण गरेको छ। अपाङ्गता भएका व्यक्तिहरू समाजका कुनै पनि अवसरबाट वञ्चित हुन नपरोस् भन्नका लागि प्रदेश सरकारले कार्यक्रम गर्दै आएको जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सबै क्षेत्र, सबै वर्ग र सबै किसिमका मानिसहरूलाई एकैसाथ लगेर प्रदेश सरकारले काम गरिरहेको जनाएको छ। शारीरिक रूपबाट अपाङ्गता भएका व्यक्तिहरूले पनि कुनै पनि अवसरबाट वञ्चित हुन नपरोस् भनेर प्रदेश सरकारले बेला बेला विभिन्न कार्यक्रम गर्दै आइरहेको जनाएको छ। बुधबार मात्रै प्रदेश सरकारले प्रदेशका विभिन्न स्थानमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर वितरण गरेको छ। प्रदेश सरकारको पहलमा निशुल्क व्हीलचेयर पाएपछि अपाङ्गता भएका व्यक्तिहरूले खुसी व्यक्त गरेका छन्। यसमा खुसी त धेरै लागिरहेको छ, किनकि हामीलाई स्पोर्ट खेल्दाखेरि कुनै पहिला स्पोर्ट खेल्दाखेरि त्यो व्हीलचेयरै थिएन भने हामीलाई धेरै गाह्रो पर्थ्यो। कहाँ खेल्ने कसरी खेल्ने भन्ने समस्या नै थियो। हामी काठमाडौँ गएर पनि हाम्रो पहिला अर्को व्हीलचेयर थियो, काठमाडौँ गएर हामीले हारेर त्यहाँ हामीलाई कठिनाइ परेको थियो। अब यो व्हीलचेयर पाएर त हाम्रो अब यो सुदूरपश्चिम प्रदेशका सबै अपाङ्गहरूलाई मिलेर यहाँ हामी गेम खेलाउने तयारीमा छौँ। अपाङ्गता भएका व्यक्तिहरूसँग पनि अन्य व्यक्ति जस्तै समान क्षमता र बौद्धिकता हुने भएकोले प्रदेश सरकारले आगामी दिनमा पनि स्वरोजगार बन्नका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई सिप र तालिम दिनुपर्ने माग उहाँहरूको रहेको छ। यसको व्हीलचेयरको साथसाथै आयमूलक होइन रोजगारीमूलकहरूमा पनि काम गर्नुपर्ने जस्तो महसुस गरिरहेको छौँ। त्यो अधिकारको कुरा गरेर मात्र भएन होइन, अरू कि आय आर्जनका कामहरू पनि गरिदियो भने सहज हुन्थ्यो अपाङ्ग व्यक्तिलाई। राष्ट्रिय अपाङ्ग पुनर्स्थापना समाजका उपाध्यक्ष सुगम भट्टराईले बाह्य सहयोगबाट अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क व्हीलचेयर मिलिरहेको भए पनि प्रदेशसम्म ल्याउन र पुर्याउन आर्थिक सहयोग नभएको बेला
प्रदेश सरकारले अग्रसरता देखाएको बताउनु भएको छ। उहाँले सामग्रीहरू काठमाडौँदेखि सुदूरपश्चिम प्रदेशसम्म र लक्षित वर्गसम्म पुर्याउँदा लाग्ने सबै खर्च प्रदेश सरकारले बेहोर्ने भनेपछि व्हीलचेयर वितरणका लागि प्रदेशमा पुगेको बताउनु भएको छ। सामान सबै निशुल्क हुन्, तर यसका व्यवस्थापकीय पाटो जस्तै एसेसमेन्ट नाप जाँचको लागि केही खर्च लाग्ला, एसेम्बल अहिले बिहानदेखि हामी जोड्ने काम गरिरहेछौँ त्यसको खर्च होला, ढुवानी गरेर हाम्रो गोदाम काठमाडौँ हुँदै चितवनदेखि ढुवानी गरेर ल्याएका छौँ, त्यस्ता व्यवस्थापकीय खर्चहरू मात्रै मन्त्रालयबाट। 30 जना अपाङ्गता भएका व्यक्तिहरूलाई नयाँ व्हीलचेयर वितरण गरिएको हो, जसमा 15 जना खेलाडीहरू रहेका छन्। सहयोग सामग्री हस्तान्तरण गर्दै सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले अपाङ्गता भएका व्यक्तिलाई स्वरोजगार बनाउन र समाजमा स्थापित गराउन मन्त्रालयले योजना बनाएको बताउनु भएको छ। मन्त्रालयले अपाङ्ग मैत्री कार्यक्रम विद्यालयमा अनि स्वास्थ्य संस्थामा हाम्रो मन्त्रालयमा पनि हामीले त्यो कार्यक्रम अगाडि बढाएका छौँ र अपाङ्ग भएका मान्छेहरूको सम्मानसँग बाँच्न पाउने अधिकार, सम्मानित भएर हिँडुल गर्न पाउने अधिकारलाई प्रदेश सरकारले एकदम उनको मानव अधिकारको रूपमा हामीले हेरेका छौँ। र मन्त्री सुवेदीले अपाङ्गता भएका व्यक्तिको अवस्था हेरेर त्यसै अनुसारको क्षमता अभिवृद्धि र प्रोत्साहनको अभियानलाई प्रदेश सरकारले अघि बढाउँदै आएको बताउनु भएको छ। प्रदेशमा रहेका सबै सरकारी गैर सरकारी निकायहरू अपाङ्ग मैत्री बनाउनुका साथै प्रदेशमा अपाङ्ग मैत्री कानूनको निर्माणका लागि पनि प्रदेश सरकारले काम गरिरहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लगानी सम्मेलन 2078 सम्बन्धी सूचना। प्रदेश सरकार मन्त्री परिषदको 2077 माघ 29 गतेको निर्णय अनुसार लुम्बिनी प्रदेश सरकारले आगामी 2078 साल जेठ महिनाको 6 र 7 गते लगानी सम्मेलन आयोजना गर्न लागेको छ। उक्त सम्मेलनमा निजी क्षेत्रबाट लगानी योग्य आयोजना प्रस्तुत गर्ने कार्यक्रम रहेकाले सहभागी हुन इच्छुक महानुभावहरूलाई आर्थिक मामिला तथा योजना मन्त्रालय बुटोलमा रहेको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिएको छ। प्रचार प्रसार समिति, लगानी सम्मेलन 2078, लुम्बिनी प्रदेश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सशस्त्र द्वन्द्वका बेला विस्थापित कपिलवस्तुका आधा दर्जन छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना भएका छैनन्। छोटी भन्सार कार्यालयहरू पुनर्स्थापना नहुँदा सीमा नाकामा सामानको चोरी तस्करी हुनुका साथै दैनिक लाखौं रुपियाँ राजस्व समेत गुमेको छ। भन्सारको मुख्य कार्यालय कपिलवस्तुको कृष्णनगर सहित भिल्मी, अजिगरा, कछरवा, रङ्गपुर, चाकरचौडा, सुठौली गरी 7 वटा भन्सार कार्यालय रहेका छन्। तीमध्ये मुख्य भन्सार कार्यालय कृष्णनगर, सुठौली बाहेक अन्य छोटी भन्सार कार्यालय सञ्चालनमा छैनन्। द्वन्द्वका बेला कपिलवस्तुमा 2056 सालमा छोटी भन्सार कार्यालयहरू विस्थापित भएका थिए। खुल्ला सीमाका कारण भारतीय सीमावर्ती क्षेत्रमा अवैध कारोबार मौलाएकाले यसलाई नियन्त्रण गर्न पनि छोटी भन्सारहरू पुनर्स्थापना गर्ने स्थानीयले माग समेत गरेका छन्। लुम्बिनी प्रदेशकै नमुना दुग्ध क्षेत्रका रूपमा परिचित पश्चिम नवलपरासी जिल्लाको पशुपालक किसानहरूले उत्पादन गरेको दुधको बजारीकरणमा समस्या भएको छ। किसानहरूले उत्पादन गरेको दुधलाई सङ्कलन गरी सहज रूपमा बजारीकरण गर्न नसकेपछि चन्द्रोदय बहुद्देशीय सहकारी संस्था आफैले दुग्धजन्य उत्पादनलाई तीव्रता दिएको छ। किसानहरूले उत्पादन गरी ल्याएको दुधलाई सङ्कलन गरी सहज रूपमा बजारमा बिक्री गर्न नसकेपछि संस्थाले आफैले नौनी, क्रिम, घिउ, पनिर आदि उत्पादन गर्ने कार्यलाई समेत तीव्रता दिएको छ। 3-4 वर्ष अघि चिस्यान गरी राख्न चिलिम ब्याट, जेनेरेटर र दुध बोक्ने आफ्नो ट्याङ्कर नहुँदा किसानहरूको दुध फिर्ता गर्ने गरेको सो संस्थालाई लुम्बिनी प्रदेश सरकारले 6500 लिटर क्षमताको ट्याङ्कर, 3500 लिटर क्षमताको चिलिम ब्याट र 63.5 केभीए को जेनेरेटर अनुदानमा सहयोग गरेपछि यति बेला भने सहज भएको संस्थाका अध्यक्ष पूर्ण प्रसाद तिमी सिन्हाले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले ल्याएको उत्पादन प्रवर्धनको कार्यक्रमले हाम्रो क्षेत्रका किसानहरू
लाभान्वित भएका छन्। प्रति लिटर 2 रुपियाँको कारणले उत्पादन बढाउनका निमित्त किसानहरू धेरै अग्रसर भएको अवस्था छ। लुम्बिनी प्रदेश सरकारले प्रदेशकै उत्कृष्ट दुग्ध सहकारीका रूपमा सम्मान समेत गरेको यस चन्द्रोदय बहुद्देशीय सहकारी संस्थाले प्रदेश सरकारको सहयोग पाएपछि अहिले किसानहरूले उत्पादन गरेको दूध सङ्कलन गरेर दूध र दूधका परिकारहरू बुटवल, पोखरा र काठमाडौँ लगेर बिक्री गर्दै आइरहेको छ। बर्दघाट नगरपालिकाको वडा नम्बर 14 मा रहेको यस संस्थामा दूध बिक्री गर्ने पशुपालक किसानहरूले भने आफूहरूको उत्पादन लागत भन्दा बजार मूल्य कम हुनु र त्यसमा पनि उत्पादन भएको दूधले बजार नपाउँदा समस्या भएको गुनासो गरेका छन्। म 2073 सालदेखि वैदेशिक यात्रालाई बिट मारेर यस कृषि कर्ममा यस पशुपालन क्षेत्रमा छु। दूधमा आत्मनिर्भर रहेको बर्दघाट नगरमा अहिले 55 वटा व्यावसायिक पशु फार्महरूबाट 142 जना कृषकहरूले दूध उत्पादन गरिरहेको बर्दघाट नगरपालिकाको पशुपन्छी विभाग शाखाको तथ्याङ्क रहेको छ। बर्दघाट नगरमा अहिले व्यवसायिक किसानहरूबाट मात्र दैनिक करिब 7000 लिटर दूध उत्पादन हुने गरेको छ। दूध उत्पादन तथा बजारीकरणलाई अझ प्रभावकारी बनाउन स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले किसानमुखी नीति बनाउन सके पक्कै पनि सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुनेछ। कुष्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। गुल्मीमा कर कार्यालय स्थापना भएपछि अहिलेसम्म आर्थिक वर्ष 2077-78 को 8 महिनासम्म 13 करोड 64 लाख 68 हजार राजस्व सङ्कलन भएको छ। जिल्ला सदरमुकाम तम्घासमा करदाता सेवा कार्यालयको स्थापना भएपछि कर सम्बन्धी कामको लागि पाल्पा बुटवल जानुपर्ने बाध्यताको समेत अन्त्य भएको हो। करदाता सेवा कार्यालय गुल्मीमा स्थापना भएको 8 महिनाको अवधिमा 13 करोड 64 लाख 68 हजार राजस्व सङ्कलन भएको छ। कार्यालय स्थापना भएपछि आर्थिक वर्ष 2077-78 मा आयकरतर्फ 68 लाख, घर भाडातर्फ 7 लाख, ब्याज कर 34 लाख, भ्याट कर 6 करोड 68 लाख र अन्तशुल्क कर 67 लाख सङ्कलन भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख टङ्क भुसालले बताउनुभयो। यस कार्यालयले मुख्यतया करदाता दर्ता गर्ने अनि त्यसपछि कर चुक्ता दिने अनि कसैको अब भाउचरहरू बिग्रिएको छ भने संशोधन गर्ने अनि कसैको प्यान प्रमाणपत्रमा अनि केही कागजातहरू बिग्रिएको छ भने त्यसलाई चाहिँ सच्याउने मुख्य यही काम गरिरहेछौँ अहिले। कर सम्बन्धी सेवा प्रवाह, बजार अनुगमन, कर सङ्कलन, खाता प्रमाणित, भ्याटमा दर्ता, कारोबार परिवर्तन, अन्तशुल्क सङ्कलन, व्यवसाय खारेज, कर शिक्षा जस्ता सेवा प्रवाह कार्यालय मार्फत काम भएको करदाता सेवा कार्यालय गुल्मीका प्रमुख भुसालले बताउनुभयो। अहिले गुल्मीबाट करदाता सेवा कार्यालय स्थापना भएपछि कर तिर्नकै लागि पाल्पा बुटोल जानुपर्ने बाध्यता अन्त्य भएको छ। कार्यालय स्थापना भएसँगै जिल्लाभित्रका सेवाग्राहीलाई सहज भइरहेको सेवाग्राही बताउनुहुन्छ। गुल्मीमा चाहिँ कर कार्यालय आएपछि यहाँको जनतालाई, यहाँको व्यापारीलाई राजस्व बुझाउन चाहिँ पाल्पा जानुपर्ने थियो। अहिले यहाँ गुल्मीमै आएपछि यहाँ चाहिँ हाम्रो काम गर्न सजिलो भएको छ। यसभन्दा पहिला हामी चाहिँ अब बाहिर गएर रूपन्देही हुँदै पाल्पा कर बुझाउन जानु पर्थ्यो होइन। त्यसो हुँदा हामीलाई धेरै झन्झटिलो र समस्या पनि थियो। त्यसो हुँदा आफ्नै गुल्मी जिल्लाकै सदरमुकाममा यो राजस्व कार्यालय आएर जो सेवा गरायोलाई धेरै राम्रो सुविधा भएको छ। गुल्मीमा कर कार्यालय नहुँदा बेला बेलामा शिविर आयोजना गरेरै व्यवसायको कर सङ्कलन गर्ने गरिएको थियो। यहाँका व्यवसायलाई कर तिर्नका लागि निकै समस्या रहेकाले कार्यालय खुलेसँगै करको दायरा बढ्नुका साथै व्यवसायीलाई पनि सहज भएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। मुगुको छायानाथ रारा नगरपालिकाले पहिलो पटक फोहोर व्यवस्थापन सहजकर्ताको व्यवस्था गरेपछि गमगढी बजारको स्वरूप फेरिँदै गएको छ। उचित किसिमको फोहोर व्यवस्था नहुनु र बजारवासीको लापरवाहीका कारण गमगढी बजारमा दिन प्रतिदिन फोहोर बढ्दै जान थालेको थियो। नगरपालिकाको मुटुको रूपमा रहेको मुगुको सदरमुकाम गमगढी बजारमा दिन प्रतिदिन फोहोर बढ्दै जान थालेपछि छायानाथ रारा नगरपालिकाले 10 जना फोहोर व्यवस्थापन सहजकर्ता नियुक्ति गरेको छ। गमगढी बजारलाई सफा राख्न मुगुमा क्रियाशील एक सरकारी संस्थाको आर्थिक सहयोगमा फोहोर सङ्कलनका लागि ठाउँ ठाउँमा डस्टबिनको समेत व्यवस्था गरिएको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभीको होलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँके राष्ट्रिय निकुञ्जले खोरमा थुनेर राखेको पाटे बाघ भागेपछि उच्च सतर्कता अपनाएको छ। निकुञ्जका प्रमुख संरक्षण अधिकृत श्यामकुमार शाहले खोरमा राखिएको बाघ आफै निस्केपछि निकुञ्ज अन्तर्गत पर्ने राजमार्ग र मध्यवर्ती क्षेत्रमा सतर्कता अपनाएको सूचित गरिएको पनि बताउनुभयो। मध्यवर्ती क्षेत्रका स्थानीयलाई अत्यावश्यक काम बाहेक जंगलभित्र प्रवेश नगर्न पनि आग्रह गरिएको छ। निकुञ्ज कार्यालयले पूर्व पश्चिम राजमार्गको शिवखोलादेखि प्रगति नगरसम्मको क्षेत्रमा रातको समयमा पैदल, साइकल र मोटरसाइकलबाट आवत-जावत नगर्न निरन्तर सूचना जारी गरिएको पनि शाहले बताउनु भएको छ। बाँके निकुञ्जको खैरी पोस्ट क्षेत्रमा राखिएको खोरबाट गत मंगलबार बिहान बाघ भागेपछि निकुञ्ज अन्तर्गत पर्ने पूर्व पश्चिम र रत्न राजमार्ग तथा मध्यवर्ती क्षेत्रमा उच्च सतर्कता अपनाउन थालिएको छ। जुम्लाको तातोपानी गाउँपालिका स्थित हिया खोलामा सामूहिक स्याउ खेतीको तयारी गरिएको छ। परम्परागत खेती प्रणालीले उत्पादन राम्रो नभएपछि किसानले सामूहिक लगानीमा स्याउ खेती गर्न थालेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत एकाइ स्याउ सुपोषण कार्यालयका प्रमुख नमराज भण्डारीले बताउनुभयो। तातोपानीमा 1,90,000 वर्ग मिटर क्षेत्रफलमा 5,500 स्याउका बिरुवा रोपिएको छ। समूहमा मिलेर खेती गर्दा लगानी र संरक्षणमा सुने भएकाले सामूहिक रूपमा स्याउ खेती सुरुवात गरिएको जनाइएको छ। बेरोजगार युवालाई रोजगारी सृजना गर्ने गरी सामूहिक स्याउ कृषिमा आफूहरू जुटेको उहाँले बताउनु भएको छ। ठूलो क्षेत्रफलमा फैलिएको हिया खोलामा समुदाय स्तरबाट नमुना स्याउ बगैँचा बनाउने स्थानीयवासीको प्रयासलाई सहयोग पुग्ने गरी स्याउ सुपोषणले बिरुवामा 50% अनुदान समेत दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। संक्रमण तीव्र भएपछि भारतले कोरोना भाइरस विरुद्धको खोपको निर्यातमा रोक लगाएको छ। भारतले अक्सफोर्ड एस्ट्राजेनेकाद्वारा विकसित कोरोना खोप कोभिसिल्डको निर्यातमा स्थायी रूपमा रोक लगाएको हो। भारतमा संक्रमण तीव्र भएसँगै खोप अभाव हुन सक्ने भन्दै निर्यातमा रोक लगाइएको भारतीय विदेश मन्त्रालयले जनाएको छ। आगामी साता भारतमै खोपको माग बढ्ने भएकाले तत्काललाई निर्यात रोकिएको विदेश मन्त्रालयको भनाइरहेको छ। भारतको पछिल्लो निर्णयले विश्व स्वास्थ्य संगठनको कोभ्याक्स परियोजनामा पनि प्रभाव पर्ने भएको छ। भारतले अहिलेसम्म विभिन्न 76 देशमा 6,50,00,000 डोज खोप निर्यात गरिसकेको छ। भारतमा पछिल्ला दिन कोरोना संक्रमण तीव्र देखिएको छ। संक्रमण तीव्र भइरहेका बेला नयाँ प्रकारका भाइरस बढ्दै जानुले भारतमा कोरोनाको दोस्रो लहरको जोखिम बढाएको भन्दै चिन्ता व्यक्त हुन थालेको छ। अफगानिस्तानको दक्षिण प्रान्त कान्दाहारमा आतंककारी विरुद्ध गरिएको सुरक्षा कारबाहीमा पनि कम्तीमा 12 तालिबान लडाकु मारिएका छन्। यस कारबाहीको क्रममा अन्य 5 तालिबान लडाकु घाइते भएको पनि सुरक्षा स्रोतले जनाएको छ। तालिबान लडाकु लुकेर बसेको इलाका लक्षित गरेर कारबाही भएको थियो। कान्दाहार प्रान्तको आर्खानदाफ र मिवान्द जिल्ला तालिबान लडाकु लुकेर बसेको इलाका लक्षित भएको यस कारबाहीको क्रममा 12 लडाकु मारिनुका साथै अन्य 5 घाइते भएका थिए। यस कारबाहीको क्रममा सुरक्षा बलले आतंककारीले योजना गरेको एम्बुस विस्फोट पदार्थ 55 थान बरामद गरेको छ। तालिबान लडाकु समूहले भने यस कारबाहीको विषयको केही टिप्पणी गरेका छैनन्। अब आर्थिक समाचार। आज सुनको मूल्य 200 रुपैयाँले बढेको छ भने चाँदीको मूल्य घटेको छ। हिजो प्रतितोला 86,700 रुपैयाँमा कारोबार भएको सुन आज 200 रुपैयाँले बढेर प्रतितोला 86,900 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले नै बढेर प्रतितोला 86,450 रुपैयाँमा कारोबार भएको छ। त्यस्तै चाँदी आज प्रतितोला 10 रुपैयाँले घटेको छ। हिजो चाँदी प्रतितोला 1,240 रुपैयाँमा कारोबार भएकोमा आज 10 रुपैयाँले घटेर 1,230 रुपैयाँमा कारोबार भएको
नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। कोरोना संक्रमणले ओछेलमा परेको खेलकुद क्षेत्रमा उत्साह थप्न दैलेखका युवाहरू मिलेर जिल्ला स्तरीय खेलकुद प्रतियोगिता आयोजना गरेका छन्। 50,000 राशि पुरस्कार रहेको भलिबल खेलसँगै फुटसल र ब्याडमिन्टन खेल दैलेखमा 4 दिनसम्म सञ्चालन हुने भएको छ। लामो बन्दपछि खेलाडीहरूमा उत्साह प्रदान गर्नका लागि जिल्ला स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिएको आयोजकले जनाएको छ। खेलकुद प्रतियोगिताको फुटबलतर्फको पहिलो उपाधि सशस्त्र प्रहरीले प्राप्त गरेको छ भने दोस्रो उपाधि भगवती माईले प्राप्त गरेको छ। त्यस्तै अन्य विभिन्न खेलहरूमा विजयी भएका खेलाडीहरूलाई पुरस्कारसहित ट्रफी प्रदान गरिएको छ। नवलपरासीको सुनवलमा जारी प्रथम द लर्ड बुद्ध कप 9 ए साइड खुल्ला नकआउट फुटबल प्रतियोगिताको उपाधि देउराली फोर्ट ब्रदर्सले हात पार्न सफल भएको छ। फाइनल खेलमा फोर्ट ब्रदर्सले द लर्ड बुद्धलाई 0 विरुद्ध 2 गोल गरी उपाधि चुम्न सफल भएको हो। सुनवल 5 मिनी बनकटीमा जारी खुल्ला नकआउट फुटबल प्रतियोगितामा विभिन्न जिल्लाका 16 टिमले प्रतिस्पर्धा गरेका थिए। विजेता टिम देउराली फोर्ट ब्रदर्सले 1,05,000 नगद मेडल र प्रमाणपत्र प्राप्त गरेको छ भने द लर्ड बुद्ध टिमले 55,000 रुपैयाँ नगद मेडल र प्रमाणपत्र हात पार्न सफल भएको छ। अब मौसम। आज देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो भने देशको पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा भएको छ। त्यस्तै आज राति सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। केही महिनादेखि मत्थर बनेको कोरोना संक्रमणको भय फेरि बढ्दै कर्णाली प्रदेशमा सुरक्षा सतर्कताका लागि क्वारेन्टाइन बनाउने तयारी। सुदूरपश्चिममा शारीरिक अपाङ्गता भएका 30 जनालाई व्हीलचेयर वितरण। अपाङ्गता भएका व्यक्तिलाई समाजमा स्थापित गराउने सरकारको योजना। कपिलवस्तुका आधा दर्जन बढी छोटी भन्सार कार्यालय अझै पुनर्स्थापना भएनन्। अवैध कारोबार र राजस्व जुवावटको बढ्दो जोखिम। भारतका विभिन्न स्थानमा कोरोना संक्रमण तीव्र। भारतमै खोपको माग बढ्ने भएकाले कोभिसिल्डको निर्यातमा रोक। र कोरोना संक्रमणले थला परेको खेलकुद क्षेत्र फस्टाउने क्रममा दैलेखका युवाहरू मिलेर विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।